गाइस यस्तो पात हुन्छ हैन यो पात चाहिँ सबै झर्या भुइँमा यहाँ चाहिँ मेरो एउटा रोबोट छ है यहाँ चाहिँ आफै सफा गर्छ यसले चाहिँ सफा गर्छ हेलो गाइस वेलकम टु माई च्यानल आजको भिडियो के को बारेमा छ भन्दाखेरि जापानमा चाहिँ अहिले अटम सुरु भएको छ हैन अनि यो रुखहरूको पात चाहिँ के हुन्छ भन्दाखेरि गाइस हैन यहाँ चाहिँ रातो अनि पहेँलो हुन्छ सो गाइस म त्यसकै भिडियो बनाउँदैछु आज सो गाइस लेट्स गो हैन अनि अब जान लाग्यो कति बज्यो भन्दाखेरि यहाँ चाहिँ 12:25 भयो अब हामी बिस्तारै हिँड्ने सो मेरो चाहिँ अहिले मैले कस्तो सिस्टम ल्याएको छु भन्दाखेरि ढोका चाहिँ कसरी खोलिन्छ भन्दाखेरि मेरो घडीबाट खोल्ने मैले अटोमेटिक ल्याएको छु हैन अनि यहाँ चाहिँ मेरो काम गर्ने यहाँ यो के अरे मैले पुच्चा सुच्चा लाउने एउटा मेसिन पनि ल्याएको छु म तपाईँलाई देखाउँछु त ब्याक क्यामेरा लेट्स गो गाइस यहाँ चाहिँ मेरो एउटा रोबोट छ है यहाँ चाहिँ आफै सफा गर्छ यसले चाहिँ सफा गर्छ हैन अनि यसले आफै सफा गर्छ अनि मेरो यहाँ उसको कुरा गर्नु त डोरको यहाँ चाहिँ मेरो एउटा लक छ हैन त्यो लक चाहिँ मैले घडीबाट खोल्नु मिल्छ हैन म देखाउँछु त गाइस देखाउँछ त्यो ढोका हेर्नु है त ढोका देखा हेर्नु त मेरो एप छ होइन यो हेर्नु त मेरो यो एप छ होइन यो चाबीवाला एप के पो ए अर्कै चिजमा ए हेर्नु त यहाँ अहिले लक भएर देखाएर छैन गाइस यस्तो यो घडी पनि के भयो हेर्नुहोस् है उता ढोका आफै खोलिन्छ तिम्रो हेर्नु है यहाँ मैले गर्छु उता उता हुन्छ सो गाइज म त रेडी भइसकेँ बाहिर जानलाई ट्याक्क लाएर अब अनि आज अब हेलो पात अनि रातो पात हेर्नु जाने पार्कतिर सो आइ एम रेडी हियर इज मी सो गाइज लेट्स गो सो गाइज यताको घर भत्काएर जस्तो छ यहाँ मेरो मम्मी हुनुहुन्छ हेलो भनिदिनु यहाँ मेरो मम्मी सो यताको घर भत्काएर कस्तो छ अनि यहाँ छ मेरो बिल्डिङ कस्तो हात देखेको हेर्नुहोस् भन्दै पर्दैन नि फिल्म खेल्न मात्र बाँकी होइन आइ झुकेन अब मेरो सेती पार्किङमा छ पार्किङ लट हाम्रो सेती हियर इज माई सेती सो आज मैले फेरि उसको जस्तै कम्बिनेसन मेरो साइकल जस्तै कम्बिनेसन बनाएको छु माथि हुडी सेतो त्यसपछि ज्याकेट सेतो के रातो के कालो अनि फेरि मैले प्यान्ट पनि सेतै लगाएको छु कि सो मेरो साइकलको कलर म्याचिङ सो यता मेरो ड्याडी हेलो भनिदिनु ड्याडी हेलो सो अब म निस्किँदैछु मेरो सेतीमा सो गाइज अब म उतै गएर भेट्छु त So guys, we have been arrived in the park. So let's see what's new is in the parks. So we are entering the parks. So यहाँ चाहिँ गाडीहरू राखेको छ मेरो ड्राइभर मन पछाडि आइरहनु भएको छ So let's see what we will see the new in here. I will show in the video. So guys, यता vending machine छ 3-4 You can easily see your vending machine running the maps. यहाँ म्याप हेर्नु सक्नुहुन्छ गाइस ट्याकलर गाइस यहाँ चाहिँ के अरे म्या घन्टीवाला यो के अरे घडी छ अब यहाँ कति भन्दाखेरि 2 बज्नु लाग्यो होइन ट्याक्क लगाएर मेरो घडीमा नि यहाँ बज्छ कि बज्दैन हेर्नु है त घन्टी ट्याङ हान्छ I am saying sorry it's not ringing because it's been very old so it's not ringing in the times I can see that my mother also waiting for the ringing the bells so my mother is drinking 3 coffee she's feeling very cold today we can see my father is also seeing for the clocks it will the rings or not what's your comment for the watch This watch is not good, so this is being not good. this is being really old so it's being not ringing so let's move my mother is being happy for these moments what do you want to say about these clocks any your recommendation for these clocks so guys अब म चाहिँ सेन्ट्रल पार्कको भित्रतिर जाँदैछु त पछाडि रुखहरू हेर्न सक्नुहुन्छ टक्क लगाएर दामी रुखहरू उसको साथमा मेरो हुनुहुन्छ क्यामेराम्यान आज
मेरो ड्याडी र मेरो मम्मी होइन सो आज यस्तो जाउँ म पहिला नै आइसकेको थिएँ मेरो 150वटा भिडियोहरू डिलिट हाल्नु पऱ्यो किनकि मेरो रिल्स कन्टेन्ट आएको थियो अब म त्यस्तो रिल्स कन्टेन्ट आउनेको भिडियोहरू बनाउँदिनँ गाइज अब फुल रन्जितले आफ्नै भिडियो बनाउँछ आफ्नै हाल्छु म सो गाइज अब यहाँको टाइम भिडियोहरू हाल्नेछु म त्यस्तो पुरानो टाइपको बिल्डिङ छ यहाँ त्यस्तो हेरेन यो कस्तो भूत बङ्गे लाग्छ कि घोसिया टाइपको तपाईँहरू कसकै कमेन्ट छ यसको यो घर हेर्नु यस्तो हेर्दाखेरि पुरानो टाइपको छ नि एन्टनिक टाइमको होइन सो आज म यहाँको सबै भिडियोहरू यहाँको सबै चिजहरूको लागि तपाईँहरूलाई देखाउने छु तपाईँहरूको माझमा तिरी यस्तो घामै गयो क्या अचानक यहाँ मेरो पछाडि समुद्र छ भनेर त भन्नु मिल्दैन किनकि समुद्र त छैन होइन पोखरी छ पोखरीमा के छ थाहा छ हाँस छ गाइस सो यहाँ मेरो पछाडि पोखरी छ क्या लाने ट्याक्क लाएर मैले चाहिँ यहाँ फुलहरूको के अरे पातहरूको रातो पहेँलो भाउ चढेर आएको अनि त्यो भाएर चाहिँ सुकेर कस्तो भएको क्या पातहरू पहिला आउँदा चाहिँ थियो होइन सो मैले यही सोचेर आएको थिएँ सो रहेनछ गाइस सो अहिले म भिडियोहरू देखाइहाल्छु मैले जे घरबाट सोचेर आएको थिएँ होइन अरू सबले फोटोहरू हालेर थियो त्यही भएर यहाँ त्यही सोचेर आएको थिएँ जे सोचेर आएको त्यो कुरा चाहिँ रहन्छ गाइस एक्चुली भन्नुपर्दाखेरि आई एम सरी टु से आई क्यान नट सो यु येल्लो लिफ्ट एन्ड रेड लिफ्ट इन हियर मैले यहाँ तपाईँहरूलाई येल्लो लिफ्ट र मेरो रेड लिफ्ट देखाउन सकिनँ म अरू ठाउँमा देखाउने छु होला आज भए पनि फुल्याएर छ भने के फुल्यायो भने के भन्छ अब ट्याक्कै आजकल यो नेपाली मिनिङको मलाई ट्याक्क थाहा छैन क्या आई एम बिङ फर्गटिङ नेपाली वर्ड्स बिकज आई एम नट युजिङ अर नेपाली वर्ड्स लट्स अफ टाइम्स सो आई क्यान बिङ फर्गेटिङ माई नेपाली वर्ड्स लङ टाइम्स माई इङ्ग्लिस अल्सो लिटल बिङ विक सो आई एम प्र्याक्टिस टु improving my English language, so my English being also weak nowadays and Nepali being lots of weak. I am not using Nepali and English language lots of time only. I am using Japanese language, so all languages are being little weak. So I am also being little weak, guys. So you can see in the back side. Tall trees like me. I'm also being tall. So guys, यही हो सेन्टर पार्क टक्क गएर क्या दामी छ है तर मैले सोचे जस्तो त्यही भएन कि यो रुखहरू चाहिँ कस्तो दामी पातहरू हुन्थ्यो होइन अहिले सब झरिसिएछ म चाहिँ अहिले आउन ढिलो भयो दामी छ पानी गइरहेको छ गाइस र हानिरहेको छ गाइस यताबाट छिरौँ होइन कस्तो छ यस्तो छोडिदिउँ क्या एभ्रिथिङ आई क्यान बी आई सी हर्स गोल्डन फिट माछा देख्यो मैले होइन टक्कै गोल्डन आई क्यान इजिली सी मैले राम्रोसँग देख्न सक्छु यहाँ माछा सो यु अल्सो कत्रो ठुलो माछा गाइस सो गाइस म अझै अगाडि बढ्दैछु के डिफ्रेन्ट देखिन्छ मैले सोचेको जस्तो भएन पातहरू अलिकति यो पार्कको बिचमा पोखरीको बिचमा म हिँड्दैछु ससँग भयो यार परेवा उड्यो है मेरो मुटुले ससँग भयो क्या यहाँ पनि पोखरी रहेछ है यो त क्रिसमस ट्री जस्तै बनाएको त्यो पछाडिको म देखाउँछु त ब्याक क्यामेरा ऊ त्यो क्रिसमस ट्री जस्तै छ गाई हेर्नु नि के राखेर है ट्याक्क लगाएर माथि ऊ पनि राखेको थियो गुजुर टाइपको यिनीहरू क्रिसमस ट्री टाइपको बनाएको क्या सो म फेरि अगाडि बढ्न चाहन्छु सो लेट्स गो गाइस आज
हामी सेन्ट्रल पार्कमा आइपुगेको छौँ। सेन्ट्रल पार्कमा हाम्रो रमणीय डिस्ट्रिक्ट के अरे रमणीय मलाई भन्न आएन नेपालीमा। आजकल नेपाली मलाई अलि आउँदैन। सो कस्तो मेहनत गर्छ क्या यो जापानिजहरू। जाडो हो, जाडो एकदमै बढ्यो। हेर्नुहोस् न यिनीहरू ट्याक्क क्रिसमस ट्रीको म यिनीहरूले एउटा क्रिसमस ट्री हेर्नुहोस् है, एउटा क्रिसमस ट्री जसरी राखेको छ। म फेरि नजिकबाट ब्याक क्यामेराबाट देखाउँछु। हेर्नुहोस् गाइस, यसलाई क्रिसमस ट्री नै जसरी बनाउनु खोजे हान ट्याक्क लाग्छ सानो हेरी। यहाँ त अर्को नि छ। माथि कोजु राखेर उहाँ अर्को नि छ। ऊ त्यो त दामी रहेछ है। यसो गर्दा हामी अब फेरि म अगाडि बढ्न चाहन्छु भन्दै सो गाइस फेरि अगाडि बढेको। ड्युटी आउनुपर्ने ठाउँ रहेछ गाइस। भेरी मन साह्रो हुन्छ, हल्का रमाइलो होइन। पानी वर्षा बिजुली सबलको पानी मिठो। कतै खोउ रहेछ गाइस, स्टक लाएर खोला रहेछ भन्दै। ओहो सर सानो झर्ना तर पनि पानी गइरहेको छ। गाइस ट्याक्कलर यो पात, यो रातो पातहरू सबै झरिसक्यो गाइस। यस्तो पात हुन्छ क्या माथि फलेको सबै झर्या गाइस। हो गाइस यस्तो पात हुन्छ होइन, यो पात चाहिँ सबै झर्या भुइँमा। यो पात यही पातमा अहिले त्यो झरिसक्यो रातो पाती। दिस इज म यही पात हेर्न आएको रुखमा झरिसकेको छ अहिले। चाहिँ कस्तो दामी हुन्छ क्या पात, अहिले भुइँभरि झर्या। सो अब यस्तो सनलाइट आँखामै पर्ने। एन्टिलाइट हान्छ क्या गाइस, एन्टिलाइट हान्यो नि त होइन। सो मेरो ड्याडी र मम्मी कता पढ्नुभयो। आई हेभ बिन मिसिङ। म चाहिँ हराएको छु। सो लेट्स गो अगाडि अगाडि। अहिले लास्ट टाइममा भेट्नुपर्छ किनकि के भनेर लेखेको छ होइन यहाँ बोर्डमा। म देखाउन सक्छु के भनेर लेखेको छ भन्दाखेरि ड्राइभ मोटरसाइकल अर बाइसाइकल अन द पार्क ग्राउन्ड होइन। अनि सेलिङ त्यस्तो के भनेको फायर वर्क्स एन्ड द फायर्स। अनि ब्रिङ इन आवर प्लेइङ विथ भनेको छ। के भनेको यहाँको नेमहरू हुन्छ नि त होइन, डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन हुन्छ पार्कहरूको पनि, त्यही भनेर लेखेको छ त्यहाँ। एक्जिट हो म त तर केही डिफ्रेन्ट थिङ्स भेटिन्छ भनेर आएको गाइस। एक्जिट भइसकेको छ गाइस, एक्जिट। सो एक्जिट भएछ गाइस। टु से कता जाने यार, हाउ फास्ट बिङ एक्जिट। एउटा घर रहेछ, त्यो घरभित्र केही डिफ्रेन्ट थिङ्स हो क्या। लेट्स सी, आई थिङ्क आई गेट आर डिफ्रेन्ट थिङ्स इन द दिस हाउस or here is the way or not to go. I don't know. I can मलाई थाहा छैन कि त्यो घरमा जानु मिल्छ कि मिल्दैन। त्यो घर त पछाडि देखिसक्नु होला त्यो टोकाबाट। यहाँ त्यहाँ जाने बाटो देखेन मैले। सो अरू के भन्ने गाइस, यस्तै हो। So guys, ड्याडी मम्मी कता जानुभयो
ट्याक्कै थाहा नै पाएन किनकि म आफ्नै तालमा हिँडिरहेको थिएँ आई हेभ बिन लस भनेर भन्नु त मिल्दैन ट्याक्क यहाँ पोखरी छ कस्तो दामी पोखरी छ गाइस है हाँसहरू छ पछाडि हेर्न सक्नुहुन्छ ट्याक्क टाढो कता जानु होला ड्याडको मम मैले कतै पनि देखेको छैन अहिले भर्खरै कल गरेको त्यो पनि भन्नु भएन ह्यापेन्ड लास्ट टाइम यहाँ यिनीहरूले कस्तो दामी ब्रिज बनाएको क्या ढुङ्गा यु क्यान सी इजिली हियर इट इज बिङ डिफ्रेन्ट ब्रिज दे आर मेड फ्रम स्टोन यो ढुङ्गाले बनाएको क्या यस्तो दामी ब्रिज फुल Hi guys, I am not seeing my father and mom. Hello, dear mom, भेटेन कता जानु हो त Oh, I meet again. I met dad and mom. I have been meet again. They are in here. We can easily see my dad is shaking the hands, and my mom is being sad and moving. This time, what do you want to say? You are being little sad this time. And here is my father, wearing a red caps and shaking the hands lots of times. So let's move it, guys. I have been म सब ठाउँ घुमिसकेँ गाइज होइन ड्याडी र मम्मी मलाई खोजी म पनि ड्याडी र मम्मीलाई खोजेँ I have been not seen them. Now I have been meet them. Then we have to be moving to the forwards, guys. आज मैले धेरै इङ्ग्लिस बोलिरहेको छु किन भन्दा थाहा छैन गाइज उडी जाउँ भने ट्याक्कलार दामी छ तर अहिले यो पातहरूले गर्दाखेरि दामी भएन गाइज नेक्स्ट टाइम होप्स अहिले चाँडै आउँछु होला म मेरो पहिलाको 150वटा भिडियो दिइरहनु पऱ्यो गाइज सो किप्स अगेन लभिङ मी होइन राम्रो क्या टक्का पौडी खेलिरहेको छ गाइज सो गाइज अब त हामी फर्किने क्रममा यहाँ मैले त्यही अहिले यस्तो केही नयाँ चिज भेटेन किनकि अहिले यहाँ टक्क पातहरू सबै झरिसकेछ अनि आई हेभ बिन नथिङ बिङ फाउन्ड अ डिफरेन्स टाइम्स किनकि अहिले त्यो सबै पातहरू झरिसक्यो भएर मैले केही पनि अहिले त्यस्तो नौलो केही पनि पाएन गाइज वाट्स आई एक्सपेक्ट आई डि नट गेट द थिङ्स होइन मलाई लास्ट इङ्ग्लिसको बुक चलाएको क्या गाइज किन भन्दाखेरि समझ गई नि guys, I have been trying to be improving my English language. It is being really weak. So, म अब घरतिर going. This is my English. So, I have been arrived. Here is the college or school. I don't know. Some guys are playing footballs and volleyball. In my backside. You can easily listen the sounds of the players. They are playing. What I don't know about seats, but they are playing. I can know easily. They are playing football. No. Yeah, they are playing football. You can easily listen their sounds. They are the students. Wow, what's the amazing! I'm being little bit white nowadays. You can see my face is improving in Japan. When I am living in the Nepal, my face was really black, and now in the Japan, my face was really being bright, white, and why I don't know because I have been lots of times in the working, so I did not see the sunlight, so it's being really white my face. You can easily see. It's been really blowing white. Yeah, I have been now arrived to the home to be alive. I don't know why my face is being really good. धेरै इङ्ग्लिस बोल्नु थालेको छु कि आजकल मैले गाइस I said what's new things I have been not arrived के को यार कस्तो दामी अब कता जाने यार हामी
कता जाने अब हामी घर खोइ हो जस्तो नि होइन होइन सरखण्ड जस्तो रहेछ है होइन होइन हुनसक्छ यार नो म्यान आधा सर्कना होला द लिफ्ट अफ द स्विट पोट्याटो आर डिफ्रेन्ट म्यान पातै डिफ्रेन्ट छ फरक छ नि त Here have been at restaurant and the children plaza and museum. Here are the museum also. Where is the museum? Here have been show the museum and admission center. Restaurant also here. Here are showing Japanese Children's garden. park. Here. Oh, I don't see the. That one is a museum. Let's see which one. Oh, let's go. Let's go. We have to see the museum. Dear arrow have been show the museum, so we have to see the museum. Where? Dear arrow have been show the museum. Oh, mommy, Follow me. let's go. We have to see the museum. Where have been the museum? We have to see the museum. कहाँ छ museum? हामी खोज्दैछ museum को खोजीमा गाइजहरु म्युजियम रहेछ पार्कको बारेमा यस्तो रहेछ पार्क यसरी फुल फल्दै गाइज त्यही भएर आएको यो त पात हुँदै के रातो अहिले त्यही रहन्छ यो पार्कको फोटोहरू रहेछ हिमाल यही हो कि यस्तो दामी हुन्थ्यो क्या यो माछा यो पर्न ए यहाँ यो कस्तो पानी परेर कस्तो दामी देखाएर थियो फुल फलेर यस्तो दामी हुन्थ्यो त्यो भएर आएको अहिले यो कोलो पनि रहेछ यहाँ त झरेको सामानहरू रहेछ सल्लाहहरू के के हो गाइस यहाँ शङ्खे किराहरू यहीँ भेटेको होला कटुसहरू रहेछ म शङ्खे किरा जस्तो लागिरहेको यो कटुसहरू यहाँ यस्तो यस्तो चिजहरू पाउँछ होइन यस्तो के हो यो घाँडीमा हालेर खाएको छ कटुस ए कटुस होइन के अरे सल्लाहको मान्छे जस्तो उहरू बनाएर नि खाएको छ साइकल टाइपको होइन यो चाहिँ अब माउरीको साउन्डलाई त्यही भएर क्रिसमस ट्री राखेको छ गाइस मेरी क्रिसमस यहाँ फुलको के फुलहरू फल्छ भनेर लेखेर राखेको छ यहाँ यस्तो दामी यो चाहिँ यहाँको होइन है यो चाहिँ नजिकको के छ भनेर देखायो होला है हो टोचिकी यहाँ लेखाएको छ होइन के नजिकको यस्तो यस्तो ठाउँहरूको बारेमा लेखेर राखेको छ यो चाहिँ टोचिकीको ऊ हो क्या स्टोरी यो सबै टोचीको भित्र वरिपरि के पर्छ अहिले हामी यहाँ छौँ यो सेन्ट्रल पार्क होइन अनि यहाँ म्याप छ यहाँ रुखहरू एकदम इम्पोर्टेन्ट रुखहरू पुरानो रुखहरू छ यो चाहिँ माटो के को लेयर देखाइरहेको छ होइन त मैले बुझ्न सकिनँ गाइस यहाँ बोर्ड बनाएर राखेको छ जस्तो लाग्छ यहाँ चाहिँ पुतली जस्तो परिकारको पुतलीहरू छ भने देखाउनु खोजिरहेको छ यहाँ चाहिँ सिडको देखाइरहेको गाइस जर्मिनेसन अफ द सिड्स कोही बेला सानो अलिक ठुलो देखाइरहेको छ होइन लसुन र यतै सिमीको सिड जर्मिनेसन देखाइरहेको खोजिरहेको छ So guys, this is the small museum. हामीले सानो म्युजियमबाट बाहिर निस्क्यो त्यो सानो म्युजियम गाइज होइन यो ठाउँको अब यसो सानो सामानहरू स्टोर गरेर राखेको होइन यसो देखाउनको लागि हुन्छ नि यो ठाउँमा यस्तो थियो होइन पछि भएन हुन्छ नि त्यो प्रिजर्भ गर्न लागि यहाँ केही चिजहरू छ त्यस्तो हुन्छ नि अब यो समयमा मात्र कहिले फुल फले हुन्थ्यो अब पछि आउँछ नि अब जस्तै अब हामी आउँदाखेरि अहिले फुल छैन होइन त्यहाँ फोटोहरूले त थाहा भयो नि यहाँ यस्तो फुल फल्थ्यो भनेर हो त्यस्तै त्यो अब हामीले बुझ्नु सक्यो त अब हामी कोही म त फर्स्ट टाइम आएँ होइन त्यही भएर मलाई थाहा छ यहाँ फुल फल्छ भन्ने होइन
फुल राम्रो फुल अब त्यो फोटोबाट पनि थाहा भयो नि त हामीलाई त्यो जानकारी भयो नि त यस्तो फुल यो पार्कमा यस्तो फुल फल्दैछ त्यो चाहिँ एकदम राम्रो चिज हो क्या गाइस तर हाम्रो नेपालमा कहिले हुन्छ होला है हाम्रो नेपालमा त्यस्तो केही अस्ति होइन यहाँ चाहिँ फुटबल खेलिरहेको छ पछाडि ब्याकग्राउन्डमा फुटबल खेलिरहेको छ ट्याक्कल हाल्यो स्कुल रहेछ गाइस अब हामी कता जाने भन्ने कुरा अलमलमा हेयर द वान स्ट्याचु एन्ड द हेयर वान यहाँ एउटा चाहिँ यहाँ स्ट्याचु छ यहाँ एउटा चाहिँ बेबी छ सानो बच्चा अनि एउटा चाहिँ स्ट्याचु छ यहाँ टक्क हातमा एउटा के रिङ ल्याएको छ अनि यहाँ बच्चाले चाहिँ यहाँ यस्तो भाला हान्न लगाइरहेको छ अनि यहाँ एउटा त्यसको अगाडि चाहिँ यो चन्द्रमा नि छ यहाँ चन्द्रमाको ए यो चाहिँ एउटा के हो भन्दाखेरि गाइस यो त म ट्याक्कै सम्झेँ होइन यो चाहिँ एउटा घडी हो गाइस यो चाहिँ एउटा कस्तो सिक्को यो चाहिँ घडी हो गाइस मलाई ट्याक्कै याद आयो गाइस यो चाहिँ घडी हो होइन यो चाहिँ कसरी ऊ हुन्छ भन्दाखेरि यो चाहिँ घडी होइन कसरी ऊ हुन्छ भने चाहिँ घामको ऊ डिरेक्सनले गर्दा घडीले हेर्छ नि त मैले कसरी हेर्ने मलाई ट्याक्कै थाहा छैन गाइस यो चाहिँ घडी हो क्या यो चाहिँ घडी हो गाइस मैले यसो ऊहरूतिर हेरेको थिएँ टक्क यहाँ लेखेको अनुसारले थाहा पाएँ होइन यसले चाहिँ टक्कै यो कस्तो भन्दाखेरि यो पहिला मान्छेहरूले चाहिँ यो अनि घाम लाग्छ नि घाम लागेपछि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनि यसले चाहिँ मलाई ट्याक्कै थाहा छैन होइन यो चाहिँ घामको अनि स्याडो चाहिँ अस्तिको ट्याक्क अपोजिट कहिले काहीँ कस्तो कता पर्छ नि त्यही अनुसारले हेर्छ भने मैले सुनेको थिएँ कि यो चाहिँ अब अहिले हेर्नु त्यसको स्याडो उहाँनिर परेर होइन त्यो गोलो गरेर घेराएको राख नि यसमा यसरी हेर्नु गाइस त्यस्तो भएर थाहा हुन्छ भन्ने सुनेको थिएँ क्या मैले यहाँ लेखाए पनि छ के भनेर अब हामीले बुझ्नु त बुझ्दिनँ म यस्तो खान्छु त यहाँले भने के भने कति टाइपको यहाँ घडी हो हुनु त यो घडी हो So guys, यो पार्क really good and So guys, म चाहिँ अब पार्कबाट फर्किरहेको त्यसपछि अब घरतिर जाने अब मेरो सेतीमा So guys, मेरो सेती इन द पार्किङ रुम्स पार्किङ प्लट्स सो मेरो सेती अब सेतीमा म जाने So guys, thank you for watching my video यसो नयाँ भिडियो हेर्नु छ भने मेरो सब्सक्राइब गरेर जानु होला थ्याङ्क यू फर वाचिङ गाइज बाई गाइज अब नेक्स्ट भिडियोमा भेटौँला